र यहाँहरू सबैजनालाई अब आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी हिजोकै विषयवस्तुहरूलाई निरन्तरता दिन गइरहेका छौँ र हाम्रो आजको विषयवस्तु पनि अर्थमेटिक प्रोग्रेसनसँग सम्बन्धितै छ र आजको यो कक्षालाई चाहिँ म अर्थमेटिक प्रोग्रेसनसँग सम्बन्धित रहेर कुन कुन अवस्थामा अर्थमेटिक मिन कसरी क्याल्कुलेसन गर्ने भन्ने सन्दर्भमा यहाँ छलफल गर्छु। हामीले हिजै छलफल गरिसक्यौँ कि अर्थमेटिक प्रोग्रेसन भनेको कुनै पनि अर्थमेटिक सिरिजको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा रहेका सबै टर्महरूलाई हामी अर्थमेटिक मिन्स भन्छौँ भनेर हामीले हिजो छलफल गऱ्यौँ र अर्थमेटिक मिनलाई हामी प्रायः जसो एएमले नोटेसन गर्छौँ इन जनरल। र अब विभिन्न अवस्थामा अब सिरिजमा कतिवटा टर्म छ अनि अर्थमेटिक प्रोग्रेसन कसरी क्याल्कुलेसन गर्ने भन्ने सन्दर्भमा हाम्रो छलफल केन्द्रित हुनेछ। यहाँहरूलाई हिजो पनि थोरै छलफल यो विषयमा गरिसकिएको हुनाले अर्थमेटिक मिनको बारेमा कन्सेप्ट यहाँहरूले लिइसक्नु भएको छ र म यहाँ अर्थमेटिक मिन क्याल्कुलेसन गर्ने केही तरिकाहरू विशेष गरी दुईवटा तरिकाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। ती तरिकाहरूलाई विशेष गरी ध्यान दिनु होला। हामीसँग यदि मिन अफ एपी ह्याभिङ ओन्ली 3 टर्म्स भनेको छ, मिन अफ एपी ह्याभिङ ओन्ली 3 टर्म्स, तीनवटा मात्रै टर्म भएको अर्थमेटिक प्रोग्रेसन छ भने likewise this ABC A, B, C is an arithmetic progression। यहाँ हाम्रो फर्स्ट टर्म ए छ, लास्ट टर्म चाहिँ सी छ भने बिचमा रहेको टर्म बी हो। यो बीलाई हामी अर्थमेटिक मिन भन्छौँ यसमा। त्यही भएर यहाँ यो ब्लू कलरमा इन्डिकेट गरिएको बी यो एबीसी भन्ने एपी को मिन हुन्छ। अब यो बी कसरी निकाल्ने? कहिलेकाहीँ यो बी नदिन सक्छ, कहिलेकाहीँ ए को भ्यालु पनि दिन सक्ला, सी को भ्यालु पनि दिन सक्ला, तर बी को भ्यालु चाहिँ नदिन सक्ला। यो बेलामा हामी के गर्ने? तसर्थ यहाँ हामीले के मात्रै बुझ्नु भने यहाँ चाहिँ यो बी चाहिँ अर्थमेटिक मिन हो भन्ने सन्दर्भमा गर्नु। अब हामी यो बी जस्तो टर्मलाई कसरी क्याल्कुलेसन गर्छौँ? हामी एउटा फर्मुला हेर्छौँ। ल अब हामी सबैजनालाई थाहा छ बाइ द डेफिनेसन अफ एपी भन्यौँ। एपी को डेफिनेसन के हो भने एपी भनेको त्यस्तो प्रोग्रेसन हो जसको प्रत्येक दुईवटा टर्महरूको बीचको डिस्टेन्स चाहिँ बराबर हुन्छ, कमन डिफरेन्स चाहिँ बराबर हुन्छ भनेको छौँ हामीले। जुनसुकैमा त्यसलाई हामी डी ले जनाउँछौँ। तपाईहरुलाई पनि अब एबीसी यदि एपी मा छ भने ए र बी को डिस्टेन्स पनि कमन डिफरेन्स पनि डी नै हो, बी र सी को डिस्टेन्स पनि डी नै हो किनकि त्यो एपी मा छ। तसर्थ अब यहाँहरूले के प्रश्न हुनुपर्ने भयो यहाँहरू भने यहाँ हेर्नुस् है त, यो ए र बी को डिफरेन्स पनि डी हो, कमन डिफरेन्स यहाँ अन्तर, अनि बी र सी को डिफरेन्स पनि डी नै हो किनकि यो एपी मा छ। तसर्थ हामीले यो लेख्न पाउँछौँ बी बाट ए घटाउँदा पनि डी नै आउने हो र सी बाट बी घटाउँदा पनि डी नै आउने हो। त्यसको अर्थ हेर्नुस् त, दोस्रो पदबाट पहिलो पद घटाउँदाखेरि पनि डी नै आउने हो, तेस्रो पदबाट दोस्रो पद घटाउँदा पनि डी नै आउने हो। तसर्थ यो डी नै भएको कारणले गर्दा अब यो दुईटा के हुने भयो? अब इक्वल लेख्न पाइने भयो। हेर्नुस् त, इक्वल लेख्न पाइन्छ। बी माइनस ए इज इक्वल टु सी माइनस बी, बी माइनस ए इज इक्वल टु सी माइनस बी लेख्न पाइयो। लेट्स सिम्प्लिफाई इट। बी प्लस बी, यो बीलाई उतापट्टि ट्रान्सपोज गरिदिनुस्, सी प्लस ए भयो, 2b इज इक्वल टु ए प्लस सी अर्डरिङमा लेख्यौँ। अनि देयरफोर b इज इक्वल टु के प्राप्त भयो हामीलाई? a प्लस सी बाई 2। तसर्थ यदि तीनवटा टर्महरू हामीसँग छन् भने त्यो तीनवटा टर्महरूको अर्थमेटिक मिन निकाल्न पर्यो भने फर्स्ट टर्म र थर्ड टर्म, फर्स्ट टर्म भनेको फर्स्ट टर्म भइहाल्यो, थर्ड टर्म भनेको लास्ट टर्म हो। तसर्थ फर्स्ट टर्म र थर्ड टर्मलाई जोडेर 2 ले डिभाइड गर्दियौँ भने ठिक्क त्यो बिचको भ्यालु आउँछ, त्यो भनेको बी हो। हामी त्यसैलाई नै अरिथमेटिक मिन भन्छौँ। के छ, बुझ्नु भएको छ? यो यसमा केही समस्या छ भने भन्नु होला कृपया।
अब तपाईहरुलाई दिन सक्छ, कहिलेकाहीँ दिन्छ नि। हेर्नुस् है, अब यहाँ एक्जाम्पल त हामी अब यहाँ नदेखाए नि भन्नु बुझ्न सक्नुहुन्छ। अब यदि 2 4 6 सम्झिनुस् त, 2 4 6 त्यस प्रत्येकको अन्तर 2 2 भएको कारण त्यो एपी मा छ भन्ने कुरा थाहा पाउनुहुन्छ। 2 फर्स्ट टर्म, 4 सेकेन्ड टर्म, 6 थर्ड टर्म। अब फर्स्ट टर्म 2 र थर्ड टर्म 6 जोड्नुस् त 8 भयो। 2 ले डिवाइड गर्नुस् त 4 आउँछ। त्यो बीचको टर्म आयो नि। तसर्थ if we have only 3 terms in an AP, then we can easily calculate the mean of this AP by using the formula A plus C divided by 2. That is required arithmetic mean. र यो 3 टर्म भएकोमा चाहिँ arithmetic mean भनेकै त्यो सेकेन्ड टर्म चाहिँ arithmetic mean हुन्छ है। If we have only 3 terms in AP, then the second term is the required arithmetic mean of this AP. यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ, यो बुझ्नुहुन्छ। ल म तपाईहरुलाई एउटा मात्रै मिन भएको वा तीनवटा मात्रै टर्म भएको को मिन निकाल्न यसरी सकिन्छ भन्ने सन्दर्भमा थोरै कुराकानी गरियो। अब तपाईहरुलाई म कुनै पनि एपी को फर्स्ट टर्म र लास्ट टर्म को बीचमा एउटा मात्रै नभएर n नम्बर अफ मिन्सहरु छन् भने त्यो बेलामा हामीले मिन कसरी निकाल्ने भन्ने सन्दर्भमा यहाँ छलफल गर्न चाहन्छु। हेर्नुस् त, means of AP having n number of means, n number, n वटा मिनहरु छन्। त्यो भनेको दुईटा हुन सक्छ, तीनटा हुन सक्छ, जति पनि वटा हुन सक्छ। तपाईहरुलाई मैले एउटा यो मिनको एउटा एक्सप्रेसन यहाँ इलुस्ट्रेट गर्न चाहन्छु। यहाँ हेर्नुस्, ल मानौ एउटा एपी छ। लेट अस कन्सिडर एन अरिथमेटिक प्रोग्रेसन विथ n टर्म्स। भनेपछि यहाँ मानौ न, यो चाहिँ तपाईहरुलाई मैले भिजुअलाइजेसन गर्न खोजे मिन कुन कुन टर्म हो भनेर देखाउन मात्रै खोजेको हुँ। यो t1 t2 t3 t4 and tn-1 to tn यो चाहिँ हाम्रो अरिथमेटिक प्रोग्रेसन हो भनेर बुझ्नु होला। यसमा t1 is the first term and tn is last term. तसर्थ all the terms between first term and the last terms are required mean of this AP. तसर्थ तपाईले कहिलेकाहीँ t1 को ठाउँमा a पनि लेख्न सक्नुहुन्छ, tn को ठाउँमा लास्ट टर्म b पनि लेख्न सक्नुहुन्छ। We have already introduced the last term is denoted by b, b पनि भन्न सक्छौं। अनि कहिलेकाहीँ चाहिँ हामीलाई थाहा छ नि फर्स्ट टर्म a हो भने सेकेन्ड टर्म चाहिँ a plus d हुन्छ। फर्स्ट टर्ममा कमन डिफरेन्स जोड्दियो भने दोस्रो टर्म आउँछ। अनि फर्स्ट टर्ममा कमन डिफरेन्स 2 टाइम्स एड गरिदियो भने थर्ड टर्म आउँछ। 3 टाइम एड गर्नुस् फोर्थ टर्म आउँछ। यो भनेको चाहिँ फर्स्ट टर्म भयो, a plus d भनेको सेकेन्ड टर्म, a plus 2d भनेको थर्ड टर्म, a plus 3d भनेको फोर्थ टर्म एन्ड सो अन। यसरी हुँदै हुँदै गयो भने हाम्रो लास्ट टर्म त के छ यहाँ हेर्नुस् त, यो ब्ल्याक लेटर यहाँ ब्ल्याकमा इन्डिकेट गरिएको टर्म छ नि, यो एक्सप्रेसन हो, यो चाहिँ लास्ट टर्म हो नि त। tn = a plus n-1 into d हो। त्यो भन्दा अघिल्लो टर्म के हुनु पर्यो त, अब n-2 हुनु परेन हो। यहाँसम्मका टर्महरु चाहिँ मिन हुन् भन्न खोजेको। अब कसरी जनाउने त, हेर्नुस् है। सपोज दैट देयर आर n नम्बर अफ मिन्स, वी क्यान सेट एपी एज, अब यो फर्स्ट टर्म भयो है। अनि हाम्रो यहाँ छ नि यो a plus d चाहिँ दोस्रो टर्म हो, यो चाहिँ फर्स्ट मिन हो क्या। त्यसलाई हामी m1 ले नोटेसन दियौं। त्यो भनेको t2 हो। t2 चाहिँ हाम्रो फर्स्ट मिन हो, किनकि त्यो फर्स्ट र लास्ट को बीचमा पर्ने टर्म्सहरु मध्ये सबभन्दा सुरुमा आउने टर्म त t2 हो नि हो। त्यो t2 लाई हामी फर्स्ट मिन भन्छौं। त्यसलाई हामीले m1 ले जनाउँछौं। सिमिलरली यो थर्ड टर्म भनेको m2 हो, फोर्थ टर्म भनेको m3 हो। यसरी हामी मिनहरु क्याल्कुलेसन गर्छौं। र अब हाम्रो सिरिज के छ, a छ, a पनि दियो, b पनि दियो, यिनीहरुको बीचमा mn भनेको यहाँ mn छ नि त, n वटा मिनहरु छन् भने अब हामीले a र b दिएको अवस्थामा र कतिवटा मिन छ, मिन निकाल भनेर प्रश्नले सोधेको अवस्थामा हामीले m1 m2 m3 जस्ता भ्यालुहरु क्याल्कुलेट गर्न गइरहेका छौं। हाम्रो मूल आजको डेस्टिनेसन, लर्निङ डेस्टिनेसन पनि त्यही नै हो। अब यहाँहरुले डिड यु अब्जर्भ भने क्वेशन राखेको छु मैले।
from which term the mean starts. ल मलाई भनिदिनुस् त कुन चाहिँ टर्मबाट mean स्टार्ट हुन्छ? M1. M1. M1 is the which term in AP? T2. T2. First term. Exactly. Second term. The mean starts from T2. That means mean starts from second term of AP. That means the second term of AP is the required first mean. Second term is first mean. Third term is second mean. Fourth term is third mean. And we can go continuously like this way. Your question by if there are n number of means, then how many members are there in the AP? If there are n number of means, यदि हाम्रो AP मा चाहिँ n वटा mean छ भने त्यो AP मा कतिवटा टर्महरु हुन्छन् होला? n plus 2. Exactly. साथीले म्युट गरिदिनुस् है, कसकोबाट आवाज आइराछ? n plus 2 हुन्छ किनभने हाम्रो mean भनेकै n वटा छ. दैट मीन्स यो बीचका टर्महरु चाहिँ यिनीहरु चाहिँ n वटा भनिया छ. अब त्यसमा हाम्रो AP भनेपछि त फर्स्ट टर्म पनि हुन्छ, के रे लास्ट टर्म पनि हुन्छ, यो लास्ट टर्म पनि हुन्छ र यो फर्स्ट टर्म पनि हुन्छ. तसर्थ यदि कुनै पनि AP मा n नम्बर अफ मिन्सहरु छन् भने त्यो AP मा त्यो अरिथमेटिक सिरिजमा चाहिँ n plus 2 नम्बर अफ टर्म्सहरु हुन्छन्. ल यो क्वेशनहरु चाहिँ तपाईहरुले महसुस गर्नुहुन्छ भनेर मैले यहाँ प्रस्तुत गरेको थिए. अब हेर्नुस् है त, फर्स्ट मिन भनेको के रहेछ? फर्स्ट मिन भनेको a plus d हो. a plus d तपाईले यहाँ देख्नुभयो नि, a यो सेकेन्ड टर्म हो, यो a plus d भनेको फर्स्ट मिन हो. यो हाम्रो यो कलरिङ यो ब्लू कलरमा इन्डिकेट गरेकाहरु सबै मिनहरु हुन्. तसर्थ यो मिनमा पनि सबभन्दा पहिला सुरु हुने चाहिँ सेकेन्ड टर्म a plus d हो. त्यही नै हाम्रो फर्स्ट मिन हुन्छ. तसर्थ यहाँ हामीले के लेख्यौं? फर्स्ट मिनलाई m1 ले नोटेसन दियौं, त्यो भनेको a plus d हो. फर्मुला जेनेरेट गर्नको लागि हामीले यहाँ स्ट्रक्चर बिल्ड अप गर्न खोजिरहेका छौं, त्यो भनेको a plus 1d लेख्न पाइन्छ. सेकेन्ड मिन भनेको m2 a plus 2d हुन्छ. यो भनेको थर्ड टर्म हो, a plus 2d नै भइहाल्यो. फर्म मेन्टेन गर्नलाई मात्रै हामीले रिपिट गरिरहेका छौं. थर्ड टर्म भनेको a plus 3d, फोर्थ टर्म भनेको a plus 4d यसरी आयो. फोर्थ मिन भनेको यो यहाँ मिनको कुरा गरिरहेका छौं हामीले. तसर्थ यो स्ट्रक्चर प्याटर्न स्टडी गर्नुस् त. m1 हुँदा a plus 1d, m2 हुँदा यहाँ 2 नै आयो, m3 हुँदा यहाँ 3 नै आयो, m4 हुँदा यहाँ 4 नै आयो. त्यसको अर्थ हो यहाँ a पनि चेन्ज भएको छैन, a अनि प्लस अनि d कहीं पनि चेन्ज भएको छैन, तर त्यो 1 2 3 4 हुँदै हुँदै चेन्ज भएको हुनाले हाम्रो यहाँ m4 हुँदा यहाँ 4 नै हुनु भनेको यहाँ mn राख्दा यहाँ के हुन्छ? अब n नै हुन्छ. रिक्वायर्ड nth मिन चाहिँ हाम्रो a plus nd ले दिन्छ. तसर्थ we have illustrated here final result mn is equal to a plus nd. mn is equal to nth mean a plus nd. If we want to find the first mean, we write here m1. m1 is equal to a plus, let's put here 1, a plus d. m2 a plus 2d. m3 a plus 3d. We can go like this way to calculate all the means between any two terms, first term and last term of the given AP. ल यहाँ चाहिँ हेर्नुस् त, फेरि यो n चाहिँ छ नि, यो चाहिँ सिरिजको नम्बर अफ टर्म भन्या होइन है, मिनको चाहिँ नम्बर भन्या हो. यो n इक्वल टु नम्बर अफ मिन्स बिट्विन a एन्ड b भन्या हो. यो चाहिँ फेरि कहिलेकाहीँ नम्बर अफ टर्म इन AP भनेर सम्झ्यो भने अलिकति गलत हुन्छ. फेरि जम्मा टर्म चाहिँ यहाँ चाहिँ हामीले मिन क्याल्कुलेसन गर्न खोजेको हुनाले we are going to insert n means between the first term and last term of the given AP. So यहाँ चाहिँ तपाईहरुले यो n चाहिँ मिनको नम्बर भनेर बुझ्नुपर्छ. Then we first term a and the last term b and the number of means n are given. हेर्नुस् त यहाँ, when the first term a पनि given छ, the last term b पनि given, number of mean पनि given छ, then we can find the means of AP. To find all the means between a and b, we find the common difference d such that. सबभन्दा पहिला सुन्नुस् है, अब तपाईहरुलाई के प्रश्न पार्न चाहन्छु भने
जस्तै हाम्रो यो श्रेणी छ, यहाँ यस्तो खालको एपी छ। यो एपीमा फर्स्ट टर्मको भ्यालु पनि नोन छ, लास्ट टर्मको भ्यालु पनि नोन छ, अनि त्यो बिचमा कतिवटा मिनहरू राख्नुपर्ने छ भन्ने कुरा पनि नोन हुन्छ, नम्बर अफ मिन पनि नोन हुन्छ भने त्यतिखेर हामीले यो m1 m2 m3 को भ्यालु क्याल्कुलेट गर्नको लागि कमन डिफरेन्स क्याल्कुलेट गर्नै पर्छ। सुरुमा कमन डिफरेन्स क्याल्कुलेट गरिसकेपछि अनि बल्ल हामीले रिक्वायर्ड मिनहरू क्याल्कुलेट गर्न सक्छौं। कमन डिफरेन्स के दिँदो रहेछ हेर्नुस् त, यो फर्मुला डेरिभेसनको पुरै प्रोसेस यहाँ इलस्ट्रेट गरेको छैन, जस्ट रिजल्ट चाहिँ यस्तो छ हाम्रो d = b - a डिवाइडेड बाइ n + 1। d = b - a डिवाइडेड बाइ n + 1। यो भनेको तपाईसँग श्रेणीमा b हुन्छ, लास्ट टर्म हुन्छ, फर्स्ट टर्म पनि नोन हुन्छ, अनि त्यो फर्स्ट टर्म र लास्ट टर्मको बिचमा कतिवटा मिनहरू राख्ने भनेर त्यो n पनि फिक्स हुन्छ भने we can easily calculate the value of common difference d by using this relation। अनि जब d आउँछ नि हामीसँग यहाँ a पनि छ, फर्स्ट टर्म पनि छ, अब d पनि छ भने त अनि फर्स्ट मिन m1 भने a + d हो, सूत्र। सेकेन्ड टर्म m2 भनेको a + 2d हो, 3d हो, 4d हो। अब nth मिन निकाल्नु पर्ने a + nd भर्खर अगाडिको फर्मुला भइहाल्यो। n भनेको नम्बर अफ मिन्स इन एपी भयो भनेपछि अब हामीलाई के चाहिने रहेछ त, b पनि छ, a पनि छ, नम्बर अफ मिन पनि छ। फर्स्ट we calculate the value of d, then by using these relations we can easily calculate the required number of means in AP। अलि छिटो भयो कि क्या हो, के छ बुझिरहनु भएको छ यहाँसम्म? ल तपाईहरुको रिफ्लेक्सन सुन्नु पर्यो एकचोटी। यस सर बुझिरह। यहाँहरुलाई कठिनाइ लागेको छ कि छैन? कोही साथीहरुलाई त्यस्तो प्रब्लम फिल गरिरहनु भएको छ, अलिकति छिटो भयो त्यस्तो लाग्छ भने यहाँहरुले फ्र्याङ्कली आफ्नो समस्याहरु राख्नु होला, त्यसमा हामी एड्रेस गर्ने नै छौं। के छ बुझ्नु भएको छ यहाँसम्म? सर हस्, ओके। अब हामी केही एक्जाम्पलहरु मा छलफल गर्छौं। अर्थमेटिक प्रोग्रेसन्स एक्जाम्पल्सहरु। अब अहिलेसम्म चाहिँ थ्योरिटिकल पार्ट पढ्दा अलिकति एब्स्ट्र्याक्ट कन्सेप्टहरु लिँदा यहाँ दिक्क लाग्यो होला। अब हामीले कसरी एपी सँग सम्बन्धित न्यूमेरिकल प्रब्लमहरुलाई हामी सल्भ गर्छौं, त्यो कुराहरुमा म तपाईहरुलाई सामान्य एक्जाम्पलहरुबाट अगाडि बढाउँदै लान्छु, कन्सेप्ट जेनेरेट गर्दै लान्छु। एक्सरसाइजमा भएका प्रब्लमहरु सोलुसन गर्नको लागि रिप्रेजेन्टेटिभ हुने तरिकाले मैले यहाँ एक्जाम्पलहरु प्रस्तुत गर्छु। त्यो एक्जाम्पलहरुलाई राम्रोसँग यहाँहरुले बुझ्नु होला, बुझिसकेपछि एक्सरसाइज सजिलै गर्न सकिन्छ। नाउ आई एम गोइङ टु इलस्ट्रेट सम एक्जाम्पल्स रिलेटेड टु arithmetic progression। Example 1, find the 10th term of the series। Find the 10th term of the series। What is our given series? 3 plus 7 plus 11 plus 15 plus हुँदै गयो। कहाँ गएर टुङ्गिन्छ थाहा छैन, इन्फाइनाइट एपी भयो। यो हाम्रो क्वेशन हो। हामीलाई सुरुका फोर्थ टर्महरुको एउटा प्याटर्न दिएको छ एपी भनेर, अर्थात यो एपी हो कि हामीले फाइन्ड आउट गर्नुपर्छ। तपाईले क्वेशनै हेर्नुभयो भने यो क्वेशनमा कहीँ पनि तपाईहरुले एपी भन्ने शब्द देख्नु भएको छैन। यहाँ एपी भन्ने कहाँ छ र भनेकै छैन। हामीले थाहा भयो हामीसँग एभाइलेबल हुने तीनवटा सिक्वेन्स एन्ड सिरिजहरुमा एउटा हो एपी, अर्को जीपी, अर्को एचपी। यदि क्वेशनमा त्यो कुन चाहिँ हो भनेर यदि भर्बल्ली भनेको छैन भने पनि we have to observe, we have to inspect the given series। भनेपछि यहाँ केही पनि नभनेको कारणले पनि यो फर्स्ट टर्म 3 छ, 3 पछि 7 आयो, यहाँ 4 को डिफरेन्स छ, 7 पछि 11 आयो, यहाँ पनि 4 नै रहेछ, 11 पछि यहाँ 15 आयो, ओहो यहाँ पनि 4 नै रहेछ। भनेपछि यो सुरुका 4 वटा टर्मको प्याटर्न स्टडी गर्दा सबैमा कमन डिफरेन्स 4 ले जानु भनेको यो चाहिँ एपी हो भनेर हामी क्लियर हुनुपर्छ। अनि मात्रै हामी एपी का फर्मुलाहरुतिर हाम्रो एटेन्सनलाई कन्सन्ट्रेट गर्न सक्छौं। गिवन सिरिज यो दिएको कुरा तपाईले प्रष्टै थाहा पाइसक्नुभयो। बाइ इन्स्पेक्सन भनेको छु,
हेर्नुस्, अब्जर्भ गर्नु सिरिजलाई। हाउ क्यान वी क्यान सी द्याट द सिरिज इज एन एरिथमेटिक सिरिज। यो कसरी थाहा भयो भन्नुहुन्छ भने अहिले भनेकै कुराहरू कमन डिफरेन्स सब प्रत्येक टर्महरूको बीचको कमन डिफरेन्स इक्वल छ। यदि रेसियो इक्वल भइदिएको भए त्यो अर्को कन्सेप्टमा जान्छ, जीपीतिर जान्छ, त्यो कुरा हामी आगामी दिनहरूमा पढ्दैछौँ। तर यहाँ प्रत्येक टर्महरूको बीचको डिस्टेन्स 4 मेन्टेन भइरहेको हुनाले त्यही प्याटर्नबाट हाम्रो सिरिज अगाडि बढिरहेको छ। तसर्थ फ्रम क्वेसन भन्यौँ हाम्रो फर्स्ट टर्म के छ 3 छ, तपाईहरुले थाहा पाइहाल्नुभयो यो फर्स्ट टर्म 3 हो। अनि कमन डिफरेन्स चाहिँ के गर्ने भन्नु होला, तपाईहरुले अब्जर्भेसन गरेर कमन डिफरेन्स 4 छ सबैमा भन्ने थाहा पाउने बित्तिकै तपाईले t2 - t1 गर्दिनुस्। पछिल्लोबाट अघिल्लो टर्महरु जुनसुकै घटाउँदा पनि त्यही आउँछ। अब सजिलोको लागि हामीले यहाँ t2 - t1 गर्दा 7 - 3 हुँदा 4 आयो। यो चाहिँ कमन डिफरेन्स d को भ्यालु हो। हामीले कुन चाहिँ टर्म निकाल्नु छ त भन्दा हेर्नुस् त, nth टर्म निकाल्नु छ, सरी 10th टर्म निकाल्नु छ। 10th टर्म, 10th n is equal to 10 here. According to question, n is also given to us. That is 10th term means we can write number of term n is equal to 10. 10 भयो। अब हामीलाई थाहा छ नि त nth टर्म निकाल्ने फर्मुला 10th टर्म होस्, 20th टर्म होस्, 18th टर्म होस्, जतिसुकै टर्म होस्, हाम्रो nth टर्म निकाल्ने जेनरल फर्मुला भनेको त tn is equal to a plus n minus 1 times d हो नि। tn is equal to a plus n minus 1 times d। यो हामीले अगाडि नै डिराइभ गरिसक्यौं, तपाईहरुले बुझ्नु भएको छ कसरी आए पनि। अब n को ठाउँमा हामीले कति राख्ने 10, हेर्नुस् त 10th टर्म निकाल्नु छ नि त हामीलाई। 3 plus n भने 10 भइहाल्यो, minus 1 a भने हाम्रो यहाँ a चाहिँ 3 भएको हुनाले हामी 3 सब्स्टिट्युट गर्यौं अनि d पनि 4 राख्यौं। अब सिम्प्लिफाई गर्नुस् त t10 is equal to के आउने भयो, t10 is equal to 3 plus 9 times 4। त्यो क्याल्कुलेसन गर्नुस् त, अभियसली t10 भनेको 39 आउँछ। 39 हामी यही प्याटर्नमा गयौं भने अब 15 मा 4 जोड्दै त्यसपछि आएकोमा नि फेरि 4 जोड्दै गयौं भने 10औं पद क्याल्कुलेसन गर्दाखेरि हाम्रो यात्रा 39 टर्म 39 भन्ने नम्बरमा गएर हाम्रो टर्मिनेट हुन्छ। त्यो नै हाम्रो 10th टर्म हो। डु यु हैव एनी प्रब्लम प्लिज भन्नुस् त। नो सर। सबैजनालाई कसैलाई केही छ भने भन्नु होला साथीहरु। यो बुझ्नुहुन्छ, धेरै गाह्रो कुरो त पढा छैन, हुन त तपाईहरुले नबुझ्नु होला भन्ने कन्सेप्ट त अब के राख्नु, बुझ्नुहुन्छ। ठीक छ, अब म अर्को एउटा एक्जाम्पल प्रस्तुत गर्छु यहाँहरु समक्ष। व्हिच टर्म अफ द AP 6 plus 12 plus 18 plus 24 plus डट हुँदै गएको छ है, इज 96 भन्यो। यहाँ चाहिँ बुझ्नु होला, यो यहाँसम्म चाहिँ हाम्रो सिरिज हो भनेर दिएको छ। हाम्रो त यहाँ के दिएको छ 6 12 18 14। यसो हेर्दाखेरि 6 एकान 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24 हुँदै गयो। द्याट मिन्स कमन डिफरेन्स d is equal to 6। तपाईहरुले थाहा पाइसक्नुभयो, त्यहाँ a पनि 6 छ, कमन डिफरेन्स पनि 6 नै भएर गयो। अनि त्यसो हो भने यो त यसै गरी लान्छ नि, अब 24 मा 6 थपिँदा यहाँ 30 हुन्छ, 30 मा 6 थपिँदा 36 हुन्छ। हाम्रो AB त यसै गरी गइराछ नि त भने कतिऔं टर्ममा पुग्दा हामी 96 भेट्टाउँछौं होला त। यो AP को हाम्रो फोर्थ टर्म, फर्स्ट टर्म 6, सेकेन्ड दोस्रो टर्म चाहिँ 12, तेस्रो टर्म 18 भयो, अनि चौथो टर्म चाहिँ हाम्रो 24 छ भने कुन चाहिँ टर्म 96 होला यो निकाल्नु छ। त्यो भनेको हामी निकाल्नु पर्ने कुरा के हो, n हो। अब n, अनि हाम्रो लास्ट टर्म नै के हुन्छ अब 96 हुन्छ। हेर्नुस् है, दिस इज आवर गिवन सिरिज व्हिच इज इन AP according to the questions we have। a is equal to 6। हेर्नुस् है त 6, कमन डिफरेन्स t2 - t1 6 नै आयो। हेर्नुस् त लास्ट टर्म भनेपछि tn हो, त्यो भनेको 96 हो। कुन चाहिँ टर्म 96 होला भनेर सोधेपछि त्यो चाहिँ हाम्रो tn हो, त्यो लास्ट टर्म हो हाम्रो लागि अहिलेको लागि। हाम्रो यो प्रब्लम क्याल्कुलेसन गर्नको लागि हामीले त्यसलाई लास्ट टर्म मान्छौं।
नम्बर अफ टर्म n इज इक्वल टु वाट भनेपछि यो tn मा tn इज इक्वल टु 96 भइसकेपछि यो n चाहिँ कति हो त? जस्तै तपाईहरुलाई मैले यहाँ अगाडिको एक्जाम्पलमा यहाँ हेर्नुस् त, यो 10th टर्म चाहिँ हाम्रो 39 आएको थियो नि त, 39 आएको थियो नि हो। त्यसो भए यो n को भ्यालु कति हुँदा चाहिँ यो 96 आएको हो त्यो निकाल्नु छ के। Now we can use same formula. Tn is equal to this. अब Tn को भ्यालु हामीले के सपोज गर्यौं माथि क्वेशनको अनुसार 96। ए भने कति छ 6। Let's put the value of n here 6. No, n is equal to हाम्रो finding variable. अब n minus 1 as it is times let's put the value of d. 96 6 plus multiply यो 6 ले भित्र मल्टिप्लाई गर्दिनुस् 6n minus 6 हुन्छ। यहाँ प्लस 6 छ यतापट्टि माइनस 6 छ, क्यान्सल गर्दिनुस्। क्यान्सल गर्ने बित्तिकै 96 इक्वल टु कति आउने भयो 6n आयो 6n। अब n इक्वल टु कति आउने भयो 96 लाई 6 ले डिवाइड गर्दाखेरि 16 आयो। भनेपछि 16th टर्ममा पुगेपछि हामी 96 भन्ने टर्म भेट्दा रहेछौं साथीहरु। क्लियर हुनुहुन्छ यसमा? हजुर हजुर सर। ल त्यसो हो भने म अर्कोमा जान्छु। एउटा लास्ट एक्जाम्पल छ, एक्जाम्पल 3। यो चाहिँ हो हाम्रो अरिथमेटिक मीनसँग सम्बन्धित प्रब्लम। फाइन्ड द भ्यालुज अफ, यहाँ हेर्नुस् है, फाइन्ड द भ्यालुज अफ p q and r, p q and r when, यहाँ हेर्नुस् त 13, p q r 29 r in ap। यो चाहिँ हाम्रो गिभन सिरिज हो, यो प्रोग्रेसन हो एपी। त्यसो भए यो PQ को यो बीचमा पर्ने यो PQR छ नि त्यसको भ्यालु कति होला निकाल्नु छ। हाम्रो गिभन एपी यहाँनेर प्रयोग गर्यौं भने यहाँ हेर्नुस् त, देयर आर 5 टर्म्स इन एपी। फर्स्ट टर्म इज फिक्स दैट इज 13, लास्ट टर्म इज 29 and there are 3 terms between first term and last terms, so we can say PQR are arithmetic means of this series. In this AP, the term PQR are means of AP, given AP भनिसक्यौं। यहाँ फर्स्ट टर्म र लास्ट टर्मको बीचमा आउने त यो त मिन हो नि, भनेपछि मिनको नम्बर कति त भन्दा 3। हेर्नुस् त, अब त्यही बीचको निकाल्नु छ हामीलाई त, तसर्थ हामीले लेख्यौं फिक्स गरिहालौं। ए भने हाम्रो फर्स्ट टर्म 13। हामीले अगाडि के कुरा गरेका थियौं, मिनहरु क्याल्कुलेसन गर्नको लागि फर्स्ट टर्म र लास्ट टर्म पनि दिएको हुन्छ अनि कतिवटा मिनहरु निकाल्ने भन्ने कुरा पनि हामीलाई दिएको हुन्छ। त्यो समयमा सबभन्दा पहिला हामीले कमन डिफरेन्स डी निकाल्नु पर्छ भनेर हामीले भर्खरै त्यसको बारेमा अध्ययन गर्यौं। तसर्थ यहाँ पनि लास्ट टर्म पनि 29 दिएको छ, यो बी हो। नम्बर अफ मिन्स भनेको n = 3। तर तपाईहरु नझुक्किनु होला, PQR भने यहाँ मैले सजिलै बनाएको छु। यहाँ नम्बर अफ सिरिज भने भए चाहिँ 5 नै हुन्थ्यो। नम्बर अफ अरिथमेटिक प्रोग्रेसन, नम्बर अफ टर्म्स इन अरिथमेटिक प्रोग्रेसन भनेको भए वी क्यान राइट n = 5, बट we are dealing about arithmetic means. There are 3 means which are unknown for us, PQR. So number of means भनेर यहाँ ई फिक्स गरेको छ, यो भनेको चाहिँ 3 राख्नु पर्छ हामी है कमन डिफरेन्स निकाल्नको लागि। अनि tn निकाल्दाखेरि फेरि tn निकाल्दाखेरि हामीले त्यो tn मा अगाडि n प्रयोग गर्नु नि, त्यो चाहिँ मिनको नम्बर होइन, त्यो चाहिँ सिरिजकै नम्बर हो, त्यो चाहिँ याद गर्नुपर्छ। कमन डिफरेन्स d भनेर निकाल्नु पर्यो पहिला हामीले। अनि भर्खरै हामीले के पढ्यौं, d = b - a divided by n + 1 गर्यौं। अब यो b को a को n को भ्यालु राख्दाखेरि d को मान चाहिँ भ्यालु कति आयो 4 आयो। कमन डिफरेन्स 4 रहेछ हाम्रो त्यसको। कमन डिफरेन्स 4 हुने बित्तिकै अब हामीले सजिलैसँग यो PQR को भ्यालु निकाल्न सक्छौं। अनि यहाँ हेर्नुस् है, यो p भनेको फर्स्ट मिन हो, q भनेको सेकेन्ड मिन हो, r भनेको थर्ड मिन हो। तपाईले यो बुझिसक्नुभयो।
तसर्थ फर्स्ट मिन m1 इक्वल टु p, त्यो भनेको के हो नि, a प्लस d त हो नि। फर्स्ट मिन m1 भनेको a प्लस d हो। a भने 13 छ अनि b भने d भने चाहिँ 4 छ भने 17 आयो। सेकेन्ड मिन m2 हेर्नुस् त, q भनेको a प्लस 2d त हो नि। 13 प्लस 2 टाइम्स 4 भनेपछि यहाँबाट के आउने भयो, यहाँ अलिकता यहाँ एउटा नम्बर मिस्टेक भएछ, म करेक्सन गर्छु। अहिले यो 21 आउँछ, रिजल्ट चाहिँ त्यही हो, 21 आउँछ। थर्ड मिन r इक्वल टु a प्लस 3d, यो भनेको 25 आउँछ। अब हेर्नुस् त, 13 मा 4 जोड्दा 17, 17 मा 4 जोड्दा 21, 21 मा 4 जोड्दा 25, 25 मा 4 जोड्दा हाम्रो अर्को टर्ममा 29 मा पुग्यो नि त हामी लास्ट टर्ममा। तसर्थ required values of p, q, r are these values. This completes the solution of the problem. अब हामीले यहाँ फरक फरक खालका तीनवटा प्रब्लमहरु प्रस्तुत गर्यौं। अब यहाँहरुलाई केही कन्फ्युजन छ भने, केही नबुझेको जस्तो लागिरहेछ भने प्लिज तपाईहरुले भन्न सक्नुहुन्छ। अरिथमेटिक प्रोग्रेसनसँग सम्बन्धित रहेर एक्जाम्पल हामी भोलि एक दिन फेरि पनि हामी, अब सन्डे हो, सन्डे हामी यसैको एक्जाम्पलको बारेमा गरेपछि ट्याक्क हामी जीपी मा जान्छौं। एक दिन चाहिँ हामी अब अरिथमेटिक प्रोग्रेसनकै एक्जाम्पलको बारेमा छलफल गर्छौं। ल भन्नुस्, तपाईहरुलाई केही प्रब्लम पर्यो यहाँसम्म? Did you feel any problem on today's topic? No, sir. यी टपिकहरुको बारेमा हामीले आज छलफल गर्यौं। सामान्य अवधारणाहरु छन्, तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ यो एपी को बारेमा। अनि यसैको एक्जाम्पलहरु पनि आए। यो तपाईहरुलाई मैले अहिले यो सेन्ड गर्दिन्छु, यो हेरेर यसो एक्जाम्पलहरु गर्दै गर्न नि मिल सकिन्छ। अब म तपाईहरुलाई सेन्ड गर्छु एकछिनमा। सबैजनाले बुझिरहनु भएको छ कुराकानी? प्लिज भन्नुस् त। हजुर, बुझिरहेछ सर। बुझिरहेछ सर। ल ठीक छ, त्यसो भए एकदम खुसी लाग्यो। तपाईहरुलाई अब यो कन्टेन्टहरु धेरै गाह्रो छैन, सकेसम्म मैले आफ्नो तर्फबाट बुझाउने सक्ने प्रयास गर्छु। कहीँ प्रब्लम छ, बुझ्नु भएको छैन भने यहाँहरुले फ्र्याङ्कली निर्धक्कसँग भन्नुहुन्छ। लर्निङ विथ इन्जोयमेन्ट हैन, एकदम मजासँग पढ्ने हो, पढाइमा कन्टेन्ट कन्सन्ट्रेसन भएर पढ्ने हो, त्यसमा केही प्रब्लम भएन। ल त्यसो भए अब हाम्रो आजको टाइम पनि लगभग हामी अन्तिमतिर छौं। मैले स्क्रिन अफ गरेँ। अब हामी नेक्स्ट डेमा यसैको कन्टिन्युटी गर्ने छौं। एभ्रीबडी, अब आजलाई यति नै गरौँ। थ्यांक यू सो मच। बाई सर।